Episode 4. Welcome to my new series promoting every single gym in my Ghora. If you guys new in this series, it's your boy Vishal Pandey. मैले सबै जिमलाई तीनटा विशेषमा डिभाइड गरेको छु, स्पेस, इक्विपमेन्ट र इन्भाइरोमेन्ट। लोकेसन तुलसीपुर चोकमा साइडमा रहेको बिल्डिङ थर्ड फ्लोरमा छ हाम्रो रोयल फिटनेस सेन्टर। थर्ड फ्लोरमा भएको कारणले म स्टेज चढेर माथि गएँ र स्पेस एकदमै राम्रो भएर मैले आज वार्म अप गरेँ, पार्कोर देखेँ। वार्म अप कम्प्लिट भइसकेपछि म गएँ आफ्नो वर्कआउटतर्फ। स्टार्ट गरेँ मैले बारबेल स्क्वाडदेखि र यसले मेरो एकदमै राम्रो तरिकाले ह्यामस्ट्रिङ फोकस गरेँ। मैले मेरो लोअर बडीलाई खासै ट्रेनिङ गर्दैन किनकि म फ्लिप्स एन्ड ट्रिक्स हानिरहन्छु र त्यो फ्लिप्स एन्ड ट्रिक्सहरूले मेरो लोअर बडीलाई धेरै हेल्प गरिरहन्छ ग्रोथ हुन लागि। र त्यसपछि मैले यस्तो एडिसनल वेट लगाएर ट्रेनिङ गर्दाखेरि चाहिँ यो स्पिड चाहिँ मलाई एकदम भारी पर्छ। वर्कआउट डन र अब हामीले जिम र इक्विपमेन्ट्सहरू एक्सप्लोर गर्छौँ। यो सिन चाहिँ हाम्रो फोर्थ फ्लोरदेखि हो। फोर्थ फ्लोरमा चाहिँ लेग्स वर्कआउटको लागि कम्प्लिट इक्विपमेन्टहरू राख्नु भएको छ र त्यससाथै एट्याच भएको छ हाम्रो जुम्बा सेसनको लागि र वार्म अप गर्नको लागि। एकदमै राम्रो स्पेस थियो र त्यहाँ मैले आफ्नो पार्क अफ फ्लिप्सहरू एटेन्ड गरिसकेको छु र तपाईँले देख्न सक्नुहुन्छ लेग वर्कआउटको लागि बक्सिङ र ट्रेकिङहरू सबै कुरा राख्नु भएको छ माथि फ्लोरमा। फोर्थ फ्लोरमा इनअप छ ग्रुप सेसनको लागि र जुम्बा सेसनको लागि। नाउ दिस इज थर्ड फ्लोर। थर्ड फ्लोरमा सबै इक्विपमेन्टहरू राख्नु भएको छ लिफ्टिङको लागि र कार्डियोको लागि। वेट लसको लागि बेस्ट ट्रेडमिल र साइक्लिङहरू लिएर राख्नु भएको छ। डम्बल लिफ्ट गर्ने एरिया एकदम राम्रो लाग्यो। लाइटिङ र मिरर र म्याटको कम्बिनेसन एकदम पर्फेक्ट छ र हाम्रो प्लेट्स र बार पनि एकदमै राम्रो छ। यो जिममा सोना पनि छ, बाथरुम एन्ड washroom all good. I hope in this video guys, if you did, please do comment, share, like. Thank you.